एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म अमीर, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अनुमान नगरिएको प्राकृतिक विपत्ति आइलाग्यो बारा र पर्सामा। एउटा विपत्ति, भयानक त्रासदीको रात बन्यो बारा र पर्साका बासिन्दाका लागि। खास गरी बाराका केही गाउँ नराम्रोसँग यो विपत्तिको शिकार भए। नसोचिएको घटनाबाट कैयौँ व्यक्तिको मृत्यु भयो, सयौँ घाइते भए, हजारौँ बेघरबार भए। आज सिङ्गो राष्ट्र शोकमा डुबेको छ। बारा र पर्सामा आएको हावाहुरी, हुन्डरीको विपत्तिले देशलाई रुवाएको छ। अक्सर मौसममा के हुँदैछ भन्नेबारे पूर्वानुमान हुने गर्छ। अत्याधुनिक प्रविधि र दक्ष जनशक्तिको आडमा गरिने पूर्वानुमानले प्राकृतिक विपत्तिबाट हुने क्षतिलाई न्यूनीकरण गर्न मद्दत मिल्छ। तर आइतबार मौसम विज्ञान विभाग फेल भयो। आम नागरिकलाई पूर्व सूचित गर्न नसक्दा बारा पर्सामा ठुलो जनधनको क्षति भयो। दर्शकवृन्द, बारा पर्सामा आएको आँधी र यसले पुर्याएको क्षति एवं उद्धार र राहतमा गरिएको प्रयास समेटेर तयार पारेका छौँ आजको बिग न्यूज। आइतबार अपराह्न आकाशमा कालो बादल मडारिँदै थियो। देशैभरको मौसम बिग्रदै थियो। आकाश अँध्यारिँदै गयो, हुरी बतास चल्न थाल्यो। तर साँझ पर्दै गर्दा ठुलो विपत्ति निम्तियो, भयानक प्राकृतिक विपत्ति। आकाशको कालो बादल आँधी, हुरी र हुन्डरीमा परिणत भयो। कसैले पूर्व कल्पना नगरेको दृश्य देखियो बारा र पर्सामा। कैयौँको जीवन बर्बाद गर्यो, सयौँलाई घाइते बनायो, हजारौँलाई बेघरबार बनाएको छ। आइतबार साँझ आएको हावाहुरी र हुन्डरीले बारा र पर्सामा ताण्डव मचाएको छ। हुरी बतासमा 28 जनाको मृत्यु भइसकेको छ भने 500 बढी घाइते भएका छन्। यो संख्या अझै बढ्न सक्छ। प्राकृतिक विपदका कारण जनजीवन नराम्ररी प्रभावित बनेको छ। भुमरी जसरी आएको आँधी अरू बेलाको जस्तो सामान्य थिएन। आँधीले कच्ची र फुस्का घर उडाइदियो, पक्की घर भत्काइदियो, सडकमा गुडिरहेका कैयौं सवारी साधन ढलाइदियो। मानव विदेशमा समुद्री तटमा आउने सुनामी र आँधीको चपेटा बारा र पर्सा परेका छन् जस्तो दृश्य देखियो। हुरीले अधिकांश घरका छाना उडाइदिएको छ। तराईका फुसका अधिकांश घरहरू सग्ला छैनन्। करिब 40 देखि 50 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको आँधीबेहरीले पक्की घरमा समेत क्षति पुर्याएको छ। जस्ता फुस र खबटाले छाएको घर सबै उडेका छन्, कुनै सग्ला छैनन्। बाँसको टाटीमा गोबर र माटोले लिपेको घर भत्किएका छन्। हावाहुरीले इट्टा भट्टाको चिम्नी लडाएको छ। बिजुलीको पोल ढलेर करेन्ट लाग्दा धेरै मानवीय क्षति भएको छ। बाराको फेटा गाउँपालिका 1 को भवलिया र वडा नम्बर 6 को पुरैनियामा आँधीबेहरीबाट सबैभन्दा बढी क्षति भएको छ। भवलियामा 3000 घरहरूमध्ये 80% क्षति पुगेको आंकलन गरिएको छ। हावाहुरीले अन्नपातदेखि गाईवस्तु समेतको क्षति भएको छ। घर भत्किएपछि अन्नपात पानीले भिजाएको छ। वस्तुभाउ किचिएर मरेका छन्। हावाहुरीले गरेको भौतिक क्षतिले स्थानीयमा त्राही मचिएको छ। आफन्त गुमाएपछि र घर भत्किएपछि स्थानीयवासीलाई कहाँ आश्रय लियौं भन्ने समस्या भएको छ। हुन त हावाहुरी र आँधीको प्रभाव देशका अन्य भागमा पनि थियो, तर त्यो प्रभाव सामान्य थियो। बारा र पर्सामा देखिएको विताण्ड निकै भयानक थियो। बारामा 10 महिला, 11 पुरुष र 5 बालबालिकाले ज्यान गुमाए। घाइते 343 जना मध्ये नारायण उपक्षेत्रीय अस्पतालमा 116, नेशनल मेडिकल कलेज वीरगञ्जमा 100, गण्डक अस्पताल वीरगञ्जमा 28, वीरगञ्ज हेल्थ केयरमा 39, एडभान्स अस्पताल वीरगञ्जमा 20, कलैया अस्पतालमा 38 र तराई अस्पताल वीरगञ्जमा 2 जनाको उपचार भइरहेको छ। गम्भीर घाइते भएका 7 जनालाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। घाइतेको संख्या बढेपछि अस्पताल भरिएका छन्। बेडको अभावमा अस्पतालको घाइतेलाई प्यासेजमा राखेर उपचार गरिएको छ। बिरामीको चापले उपचारका लागि रगत समेत अभाव भएको छ। आकाशमा फेरि रूपमा जुन हावाहुरी आएको त्यो हावाहुरीको कारणले गर्दाखेरि घाइतेहरू चाहिँ आएको छ। घाइतेहरू चाहिँ हामी नाउँ ठेगाना भन्दा पनि उनीहरूको प्राथमिक उपचारतिर लागिरहेको छ कि ज्यान जोगाउनेतिर
र तपाईँको सिधै म यसमा धेरै कुरा गर्नुभन्दा पनि अहिले ब्लडको आवश्यकता छ। एबी पोजिटिभ ब्लड, ओ पोजिटिभ ब्लड, ए पोजिटिभ ब्लड, ओ नेगेटिभ ब्लडको ब्लड ब्याङ्कमा ब्लड नभएको कारणले गर्दाखेरि अहिले बिरामीको अपरेसन रोकिरहेछ। तसर्थ साथीहरूसँग आग्रह गरिरहेको छु कि ब्लड ब्याङ्क पुगेर छिटोभन्दा छिटो ब्लड चाहिँ दिनु पऱ्यो भने यहाँ घाइतेको अनगिन्ती छ। लगभग 50 जनाभन्दा बढी हामी म्यानेज गरिसकेका छौँ। 100 को हाराहारीमा चाहिँ वीरगञ्ज हेल्थकेयरमा उपचार हुँदैछ। 400-500 को हाराहारीमा घाइते छ। सबै हस्पिटल यदि जोड्यो भने त्यो अवस्था छ। नारायणीमा पनि म सुरुमा त्यहाँबाट हेरिरहेको थिएँ, नारायणीको पनि अवस्था। मलाई के लाग्छ भने यो जुन अहिलेको जुन भूकम्प भएको थियो त्यो भूकम्पभन्दा बढी खतरनाक यो चाहिँ एउटा प्रकृतिको भनौँ न यो गजब एउटा अहिलेसम्म नसोचेका यो जुन अहिले जुन घटेको छ एकदम यो हेर्दाखेरि सायद मलाई लाग्छ यो यस्तो घटना अहिलेसम्म हामी हेरेका छैनौँ। गाउँमा अहिलेसम्मको परिस्थिति हेर्दाखेरि कुनै पनि मान्छे ठिक छैन। हरेक घरमा तपाईँको भनौँ न घर घरमा तपाईँको क्षति पुगेको छ, घर घरमा तपाईँको काठ पल्टेको अवस्था देखिन्छ। गाउँको पुरै बाटोहरू बुलन्द भएको छ। मेरो गाउँको कमसेकम 200 मान्छे अहिले पनि हस्पिटलमा छ। तपाईँको वीरगञ्ज हेल्थ हस्पिटलमा छ, गण्डक हस्पिटलमा छ, तपाईँको एनएमसी हस्पिटलमा छ, तपाईँको नारायणी हस्पिटलमा छ। सायद मलाई लाग्छ यो अपूर्णीय घटना हो। हावाहुरी प्रभावितको उद्धारमा उद्धारकर्ताहरू जुटिरहेका छन्। उद्धार र राहतमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय उद्धारकर्मी, स्वयंसेवकहरू खटिएका छन्। काठमाडौँबाट एक मेडिकल टोली सहित 468 थान त्रिपाल र 4138 थान कपडा सहित गृह मन्त्रालयले उद्धार टोली खटाएको छ। स्थानीय स्तरबाट थप उद्धार राहतका काम भइरहेको छ। सरकारले घाइतेहरूको निशुल्क उपचार गर्ने जनाएको छ। एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। प्राकृतिक विपत्तिलाई सहनुको विकल्प छैन यदि विपत्तिलाई नियन्त्रण गर्न सक्ने हैसियत छैन भने भयो त्यस्तै। बारा पर्सामा जति ठुलो घटना भयो आम सर्वसाधारण जनता नै प्रभावित भए। अस्वाभाविक विपत्ति आइलागेपछि त्यसलाई सहन गर्नुको विकल्प थिएन। बाँचेकाहरू उद्धारमा खट्नुको विकल्प थिएन। रातभर उद्धारमा सक्रिय भए उद्धारकर्मीहरू। राहतकर्मीहरू राहत लिएर बारा पर्सा पुगे। संघीय सरकार र प्रदेश सरकारले उद्धार र राहतको लागि सक्रिय हुन मातहतको निकायलाई निर्देशन दियो। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। 3 वर्ष अघि आएको विनाशकारी भूकम्पपछि एकै पटक ठूलो क्षति पुर्याउने गरी आएको छ आइतबार साँझको प्राकृतिक विपत्ति। तराईको बारा र पर्सामा आएको विपत्तिबाट सिङ्गो देश प्रभावित भएको छ। सिङ्गो देश रोएको छ र तराईको विपत्तिमा परेकाहरूलाई सहयोगको लागि सिङ्गो देश जुरुक्क उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पूर्व निर्धारित कार्यक्रम रद्द गरेर गृह जिल्ला झापाबाट बारा पर्सा पुगे। उद्धार र राहतका लागि सक्रिय बन्न निर्देशन दिए। प्रदेश सरकारले बिहानै मन्त्री परिषदको आकस्मिक बैठक बोलायो। विपत्तिमा परेर मृत्यु भएकाका परिवारलाई तत्काल 3 लाख दिने घोषणा गर्यो। उद्धार र राहतमा सबै पक्ष गच्छे अनुसार सक्रिय भए। प्राकृतिक विपदको जोखिम कम गर्न गए रातिबाटै उद्धार कार्य सुरु भएको थियो। विपद न्यूनीकरणका लागि उद्धारकर्ता सहित स्वास्थ्य टोलीको परिचालन भइसकेको छ। संघीय सरकार र प्रदेश 2 सरकारले आँधी प्रभावित क्षेत्रमा उद्धारका लागि विभिन्न उद्धार टोली परिचालन गरेका हुन्। यस्तै विभिन्न राजनीतिक दलका भातृ संगठन एवं स्वयंसेवी संस्थाहरूले पनि राहत र उद्धारमा खटिएका छन्। विनाशकारी भूकम्पपछि भयानक प्राकृतिक प्रकोपबाट एउटै घटनामा मुलुकले अर्को क्षति बेहोर्नु परेको छ। भुरीबाट प्रभावितहरूप्रति संवेदना प्रकट गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले क्षतिग्रस्त स्थलको अवलोकन गरेका छन्। गृह जिल्ला झापामा रहेका प्रधानमन्त्री ओलीले सोमबारका सबै कार्यक्रम स्थगित गरेर झापाबाट सिधै बारा पुगे। ओलीले हावाहुरी प्रभावित क्षेत्रको अवलोकन गरे। अस्पतालमा पुगे, घाइतेहरूलाई भेट गरे। घाइतेको उद्धार र उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिए। उनले स्थानीय निकाय, जनप्रतिनिधि, पार्टीका कार्यकर्ताहरू, संघ संस्थाहरू सबैलाई परिचालित हुन आग्रह समेत गरेका हुन्। आँधी आउनुभन्दा अगाडि आँधीले सूचना दियो हामीलाई, दिँदैन। प्राकृतिक प्रकोप भने यस्तै हो। त्यसर्थ यो सरकारको कसरी तपाईँले भन्न सक्नुहुन्छ, यो
सरकारको तयारी नभएर कति तयारी गर्दा तपाईँले देख्नुभएको छ विभिन्न देशमा कस्ता आदीहरू समुद्री आदीहरू आदिले त्यो यो चाहिँ फेरि यस्तो आकस्मिक र एक ठाउँको कुरा भयो कि यो आदिको एउटा लाइन गएर गएको होइन। गृहमन्त्री रामबहादुर थापाले हुरी बतासमा परि मृत्यु भएकामा श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना सहित मृतक परिवारप्रति संवेदना प्रकट गरेका छन्। गृहमन्त्री थापा पनि बिहानै बारा पुगे। मन्त्री थापाले राहत उद्धार तथा उपचारमा गम्भीर हुन तथा कुनै कमी हुन नदिन मातहतका निकायलाई निर्देशन दिए। गर्ने मुख्यतः राज्यको नै जिम्मेवारी हो, तर यो जुन अहिले दुःखद घटना भयो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि चाहिँ अब त्यसमा राज्यले उद्धार कार्य अहिले गरिरहेको छ। अब अहिलेसम्म हामीसँग प्राप्त सूचना अनुसार अब 25 जनाको चाहिँ निधन भएको छ र अब स्वयं त्यहाँ घाइते भएका छन्, केही सिकिस्त पनि छन् र अहिले उद्धार कार्य जारी छ र हामीले ती घाइतेहरूलाई अहिले सिकिस्तहरूलाई अहिले काठमाडौँमा सिकाएर उनको उपचार जारी छ र अहिले हामी त्यहाँ निरीक्षणमा पनि जाँदैछौँ। निश्चय पनि चाहिँ अब जुन क्षति भएको छ अब त्यसलाई एउटा उद्धार र पुनर्निर्माणको काम सरकारले निश्चय पनि गर्नेछ। काठमाडौँबाट 468 थान त्रिपाल र 4138 थान कपडा सहित गृह मन्त्रालयले उद्धार टोली खटाएको छ। चिकित्सकहरू स्वास्थ्यकर्मी पनि प्रभावित स्थल पुगेका छन्। प्रभावित क्षेत्रमा प्रकोप फैलन नदिन स्वास्थ्यकर्मीहरूले निगरानी गरेका छन्। प्रदेश 2 को मन्त्री परिषदको बिहानै आकस्मिक बैठक बस्यो। प्रदेश सरकारले राहतको लागि सबैसँग अपील गरेको छ। दुःख प्रकट गर्दै मृतकका परिवारलाई 3 लाख रुपैयाँ तत्काल राहत स्वरूप प्रदान गर्ने निर्णय प्रदेश 2 को मन्त्री परिषद बैठकले गरेको छ। बैठकले राहत रकम तथा हावाहुरी प्रभावित घाइतेको उपचार निशुल्क गर्ने निर्णय गरेको हो। घाइतेको उद्धार उपचार लगायतका काममा प्रदेशका कर्मचारी बिहानैबाट खटिएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवको नेतृत्वमा 5 सदस्यीय उद्धार तथा राहत व्यवस्थापन समितिको गठन भएको छ। घर भत्केकाको पुनर्वास गर्ने र प्रभावितलाई राहत तथा उद्धार गरी सहयोग गर्न सम्पूर्ण संघ संस्थालाई बैठकले आग्रह पनि गरेको छ। कलैया, वीरगञ्ज लगायतका अस्पतालहरूमा 500 भन्दा बढी घाइतेहरू उपचाररत छन्। घाइतेहरूको निशुल्क उपचार गरिदिन अस्पतालहरूलाई आग्रह गरिएको छ। सुरक्षाकर्मी र स्थानीय उद्धारकर्मीहरू रातिदेखि अहिलेसम्म उद्धारमा खटिरहेका छन्। प्रदेश 2 सरकारले प्रदेशको बारा र पर्सामा भीषण हावाहुरीका कारण ठूलो जनधनको क्षति भएको भन्दै संघीय सरकारलाई राष्ट्रिय शोकको घोषणा गर्न आग्रह गरेको छ। प्रदेशका मुख्यमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओली बीच भएको टेलिफोन कुराकानीका क्रममा मुख्यमन्त्री राउतले राष्ट्रिय शोकको घोषणा गर्न आग्रह गरेका थिए। बारा र पर्साका आदिहुरी पीडितलाई राष्ट्रिय वाणिज्य बैंकमा रकम जम्मा गरेर सहयोग गर्न अनुरोध गरिएको छ। मुख्यमन्त्री राहत कोषको खाता नम्बर 1220503000000 मा सहयोग रकम जम्मा गर्न अनुरोध गरेको छ। आपतकालीन समयमा स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा चुस्त बनाएको छ। सो घटनामा परि 403 जना घाइते भएको र त्यसमध्ये गम्भीर घाइते 7 जनाको काठमाडौँ स्थित शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। घटनामा परि घाइते भएकाहरूको उपचारका लागि हेटौडा र चितवनका चिकित्सकहरूको टोली परिचालन गरी स्वास्थ्य उपचारको सम्पूर्ण प्रबन्ध मिलाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। घाइतेहरूको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रबाट पनि चिकित्सकहरूको टोली खटाएको छ। तुरन्त नेपालमा भएको प्रकृतिक विकोपमा स्वास्थ्यको क्षेत्रमा औषधि उपचारको क्षेत्रमा हामी कमी हुन दिँदैनौँ र त्यसमा स्वास्थ्य मन्त्रालय सक्षम छ भन्छ। स्वास्थ्य कर्मीहरू ट्रेन छ, त्यहाँ मक ड्रिलहरू गरेका छौँ। इमर्जेन्सीमा कसरी राख्ने, सिरियसली त्यो त मिनेटमा मान्छेको ज्यान जान्छ होइन। बिरामी आउन छ जस्तो एउटा बिरामी आयो सबैले एउटै किसिमले ट्रिट गर्नु त सिधिन्छ नि होइन। त्यसपछि अब त्यहाँ ट्रायज गर्ने कुन बिरामीको अवस्था कसो छ होइन, हरियोमा छ कि पहेँलोमा छ कि अथवा रातोमा छ। त्यो सिरियस बिरामीहरू रातोमा हुन्छ। जस्तो टिचिङमा 2 जना रातोमा छ भन्ने खबर हामीलाई प्राप्त भयो। लोकल परिचालन हुन्छ, मैले भने जस्तो वीरगञ्जमा त्यहाँको परिचालन भइसक्यो, त्यसपछि हेटौडाको परिचालन भयो, चितवनको परिचालन भयो, उहाँहरू हिँडिसक्नु भयो, नजिकको जानु पऱ्यो नि। यहाँबाट जाँदाखेरि त दिनभरि लाग्छ गाडीमा जाँदाखेरि, त्यस कारण यहाँ पनि हिँड्यो हिँड्नलाई तर ढिलो हुन्छ। त्यसले गर्दाखेरि लोकल परिचालन भयो, त्यहाँको वरिपरिका मान्छेहरू पुगिसके र मलाई लाग्छ त्यहाँ अहिले 3वटा टिम कार्यरत छ। अहिले आर्मीको टिम छ, मेडिकल टिम पुगिसकेको छ, हाम्रो हेटौडाको टिम पुगेको छ, चितवनको टिम पुग्यो र जनकपुरको टिम हिँडिसक्यो, त्यहाँ पुगिसकेको छ नि अब पुग्ला होइन। त्यसरी अब त्यसपछि अनि केन्द्रीय टिमहरू जान्छ।
यस घटनाले फेरि एकपटक सयौं जनतालाई घरबार विहीन बनाएको छ। हुन त आपतकालीन स्थितिलाई केही हदसम्म सामान्य बनाउन सबै जुटेका छन्, तर आश्रयको अभाव महसुस गरेका यी पीडितहरूप्रति सरकारले अभिभावकीय गहन भूमिका खेल्नुपर्ने समय आएको छ। एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। नहुनुपर्ने घटना भएको छ बारा र पर्सामा। कल्पनै नगरिएको घटनाले सिङ्गो देशलाई दुःख र पीडामा पारेको छ। हावाहुरी हुन्डरीले बारा र पर्साका कैयौं जनताको ज्यान लिएको छ, सयौंलाई घाइते बनाएको छ, हजारौंको घरबास उडाइदिएको छ। यस्तो घटना किन भयो? मौसमसँग जोडिएको यो घटनाको के पूर्वानुमान गर्न मौसम विज्ञान विभाग चुकेको हो? गम्भीर प्रश्न उठेको छ। जवाबसहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बारा र पर्सामा आइतबार राति आएको भीषण हावाहुरीका कारण 27 जनाको मृत्यु भयो, 500 जनाभन्दा बढी घाइते भएका छन्। 81 आएको यो प्राकृतिक विपत्ति आजसम्म कहिल्यै नदेखेको जानकारहरू बताउँछन्। मौसमविदहरूले नेपालमा यति ठूलो आँधी आउने अनुमान नगरिएको भन्दै यो आँधी बेहरी अनुसन्धानको विषय भएको बताउँछन्। हुन त भीषण हावाहुरीको सामान्य प्रभाव अन्य जिल्लामा पनि देखिएको हो। अरू दिनभन्दा बढी नै हावाहुरी चलेपछि के हुन थाल्यो भन्दै मौसमबारे सो विश्लेषण पनि चलेको हो। तर तराईका बारा र पर्सामा अन्य ठाउँमा भन्दा फरक दृश्य देखियो। बारा र पर्सामा आइतबार साँझ र राति जे भयो त्यो सामान्य हावाहुरी थिएन। कैयौं व्यक्तिको ज्यान जाने गरी आएको थियो हावाहुरी र हुन्डरी। मौसमविदहरूले आँधी आउन सक्ने पूर्वानुमान भए पनि पर्याप्त प्रविधि र मोडल नहुँदा आँधीको वेगबारे अनुमान सही गर्न नसकिएको स्वीकार गरेका छन्। उनीहरूले यत्रो आँधी आउने अनुमान नगरिएको भन्दै यो आँधी बेहरी अनुसन्धानको विषय भएको बताएका छन्। यो सम्बन्धीको चाहिँ थिएन। जस्तै हामीले वेदर डिस्टर्ब हुन्छ भनेर त दिएकै थियौँ होइन। अब हामीले लगभग अलि अगाडि नै 2 दिनलाई चाहिँ हामीले दिएका थियौँ यो डिस्टर्ब हुन्छ भनेर। हाम्रो फोरकास्ट पनि अब बदली हुन्छ होइन। अनि त्यो सँगसँगै अब 1-2 स्थानहरूमा वर्षाको पनि हामीले सम्भावना दिएका थियौँ होइन। लगभग डिस्टर्ब हुन्छ चाहिँ भन्ने चाहिँ हामीले ट्र्याक गरे हो होइन। यो किसिमसम्म आएर यो यसरी वितण्डा वा यति लेभलसम्मको धनजनको क्षति गर्छ त्यो हिसाबमा चाहिँ हामीले पूर्वानुमान गरेको थिएनौँ। परेछ, हिजो परेछ हो। त्यही सिस्टम नै बिस्तारै मुभ भएको छ होइन। तर जब त्यो बारामा पुग्यो, त्यो बारामा पुगेपछि चाहिँ अब त्यसले त्यहाँ चाहिँ वितण्डा, अब त्यो चाहिँ टोर्नाडो टाइपको हो कि भन्ने चाहिँ कुरा हुन्छ। स्थानीय वायुको प्रभाव र भारतको मध्य प्रदेशमा निम्न चापीय क्षेत्र विकसित हुँदा हावाहुरीले शक्तिशाली स्वरूप लिएको थियो। भारत सरकारले बिहारमा आँधी आउन सक्ने भन्दै आफ्ना जनतालाई पहिले नै सचेत गराएको थियो। तर नेपालमा भने मौसम विज्ञान विभागले कुनै पनि सतर्कता अपनाउन सकेन भने जनतालाई सूचित गर्न नै सकेन। मौसम पूर्वानुमान महाशाखाले यो नेपालको लागि दुर्लभ घटना भएको भन्दै यसबारे अध्ययन र अनुसन्धान भइरहेको बताएको छ। यदि अब त्यो टोर्नाडो टाइपकै हो भने चाहिँ कहिलेकाहीँ अब सिभियर टाइपको होइन वेदर हुँदाखेरि चाहिँ अब त्यो क्लाउडबाटै, सीबी क्लाउड भन्छौँ जुन होइन, त्यो क्लाउडबाटै अब तलबाट उसले सक गरेर लैजान्छ कि। जस्तै 500 मिटरसम्म पनि ट्र्याक्टरहरू उड्यो भन्ने आएछ कुरा होइन। त्यसले सक गर्छ कि तलबाट उसले तान्छ कि, त्यसले उ गर्छ। त्यो क्लाउडबाटै आउने हो तल चाहिँ। अलिकति त्यो अलि बढी भइसकेपछि, इन्टेन्सिटी बढी भइसकेपछि चाहिँ आउने कुराहरू भयो होइन। अरू स्थानहरूमा भन्दा चाहिँ त्यहाँ अलिकति डिफ्रेन्ट हो कि अब त्यो पनि अब पछि अब अनुसन्धानकै कुरा हुन्छ। मौसम विज्ञान विभागसँग अझै पनि मौसम पूर्वानुमान गर्ने आवश्यक उपकरण र सफ्टवेयरको अभाव छ। यो अभाव विनाशकारी हावाहुरीबारे समयमै जानकारी दिन नसक्दा झन खड्किएको छ। स्थानीय वायुको प्रभाव र मौसममा हुने बदलीबारे जानकारी दिन सक्ने प्रणालीको अभावका कारण वर्षा र मेघ गर्जनबारे पूर्वानुमान गरे पनि सम्भावित ठूलो खतराबारे भने जानकारी दिन ढिला भएको विभागले स्वीकार गरेको छ। मौसम पूर्वानुमानमा समयमै सचेत बन्न सकिएन भने प्री मनसुनमा त यस्तो विपद भोग्नु परेको छ, मनसुनमा त झन के हालत होला। अनुमान मात्र लगाउन सकिन्छ। यसर्थ पर्याप्त जनशक्ति र आवश्यक उपकरण एवं सफ्टवेयरको आवश्यकता जरुरी देखिएको छ। पहिलो कुरा त पूर्वानुमान गर्नलाई चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्नुपर्छ।
हामीसँग अहिलेको पूर्वाधार काम त अहिले थोरै बहुत भइरहेको छ, तर यो सम्पूर्ण काम सकिएको छैन एउटा कुरा चाहिँ। र त्यति हुँदाहुँदै पनि अर्को पाटो भनेको चाहिँ यसको विश्लेषण गर्नेमा हामी अलिकति हाम्रो कमी कमजोरी छ, जनशक्तिमा कमी कमजोरी छ, थोरै अध्ययन अनुसन्धानमा कमी कमजोरी छ। हामीले संयन्त्र पनि पूर्वाधार पनि विकास गर्ने र जनशक्ति पनि विकास गर्न सक्यो भने यस्तो खालको पूर्वाधारमा हामी चाहिँ गर्न सक्छौँ। कतिपय ठाउँमा के भन्छ भने विभाग भनेको सानो एकाइ हो, नेपाल सरकारको एउटा अङ्ग हेऱ्यो भने अब कहिलेकाहीँ अब विज्ञको हिसाबले भन्दाखेरि सायद हामी कन्भिन्स गर्न सकेनौँ होला माथिल्लो निकायलाई। प्री मनसुन सिजनमा मेघ गर्जन सहित पानी पर्नु र हुरी चल्नु सामान्य मानिन्छ। मध्य र पूर्वी भूभागमा 5-700 प्रति सेकेन्डको गतिमा हावाहुरी आउँछ भन्ने पूर्वानुमान गरिए पनि यति शक्तिशाली हुरी आउने पूर्वानुमान नगरेको विभागका मौसमविदले बताएका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्र स्थित डेटा सेन्टरमा मौसम विज्ञान विभागको सर्भर रहेको छ, तर केन्द्रकै सर्भर नचलेका कारण वायुको गतिबारे थाहा पाउन विभागले सकेन। परवानीपुर वेदर स्टेशनबाट डाटा संकलन गरेपछि मात्रै विनाशकारी हुरीको गति कति रहेछ भन्ने बारे विस्तृत जानकारी दिइने विभागले बताएको छ। क्यामेरा पर्सन डेभिड राईका साथमा एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ। प्राकृतिक विपत्तिलाई रोक्न सकिँदैन, तर विपत्तिबारे पूर्वानुमान भयो भने क्षति न्यूनीकरण गर्न भने सकिन्छ। तर आइतबार नेपालको मौसम पूर्वानुमानले हावा खायो। प्राकृतिक विपत्तिले सिङ्गो देशलाई रुवायो। यो विपत्तिले ठुलो पाठ सिकाएको हुनुपर्छ सम्बन्धित निकायलाई। तर तत्कालको लागि भने विपत्तिमा परेकाहरूलाई घाँस बाँस र कपास सुनिश्चितता गराउनु नै प्रमुख विषय हो। सबै पक्षको सहयोगको खाँचो छ। अहिले यो शोकको घडीमा सरकार र नागरिक स्तरबाट जनताको चहराइरहेको घाउमा मलम लगाउन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।